नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विजय सम्भवको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नेपालको पुँजी बजारको सेयर बजारको साप्ताहिक रूपमा टेक्निकल्ली एनालाइसिस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा पनि हाम्रो प्राविधिक विश्लेषक अजय सिंह थापा गुरु जय शम्भु गुरु उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुरु। जय शम्भु, आरामै हुनुहुन्छ गुरु? हजुर। अब यो साता समग्रमा नेप्सेको लागि लामो समयपछि एउटा सकारात्मक साता नै रह्यो। 3 दिन चाहिँ नेप्सेले उकालो यात्रा नै तय गर्यो। यो समग्रमा हेर्दा यो साता चाहिँ नेप्सेमा कस्तो रह्यो? समग्रमा भन्नुपर्दा यो साता नेप्से भोल्युमसहित बढेर गएको छ, जुन चाहिँ आगामी साताको लागि पनि पोजिटिभ हुनसक्छ। तर कारोबारको अन्तिम दिनमा हामी हेर्छौँ एउटा इन्डिसन टाइपको क्यान्डल बनाएको छ, डोजी क्यान्डल बनेको छ। यो डोजी क्यान्डलले चाहिँ के सङ्केत गर्छ भने, यदि आगामी दिनमा यो डोजीको हाई ब्रेक गरेर जान्छ भने मार्केट अझै पनि मास्तिरको यात्रा तय गर्छ। होइन, यो डोजीको हाई ब्रेक गर्दैन भने यो चाहिँ रिभर्सलको क्यान्डल भएर फेरि करेक्सन आउने सम्भावना पनि हुन्छ। त्यो भएर हामीले आइतबारको कारोबारको दिनमा चाहिँ लगभग हिजोको दिनको हाई 2542 ब्रेक गरेर माथि जान्छ भने एकचोटि हामी योभन्दा माथिल्लो लेभल 2600 एरिया चाहिँ जाने देखिन्छ। 2600 एरिया भनेको तपाईँको यो माथिल्लो प्यारालल च्यानलको अप्पर ट्रेन्ड लाइन हो। यो प्यारालल च्यानलमा एकचोटि दुईचोटि तिनचोटि फल गरिसकेको छ, होइन, र फेरि तपाईँले यो एरियाको सेलिङ प्रेसर धानेर मार्केट माथि गयो भने पनि फेरि पनि यो प्यारालल च्यानलमा चाहिँ एउटा सेलिङ प्रेसर आउने सम्भावना देखिन्छ। हामीले आगामी हप्ताको लागि हेर्नुपर्दा, यदि आइतबारको तपाईँले मार्केटले माथिर यात्रा तय गर्यो र आइतबार तपाईँले अस्तिको क्यान्डलको हाई ब्रेक गर्यो भने चाहिँ 2600 2580 2620 रेन्ज हुन्छ। यो रातो एरिया मैले चार्टमा मार्क गरेको छु। यो एरियासम्मको चाहिँ एउटा डाइरेक्सन अप ट्रेन्ड डाइरेक्सन लिन सक्छ र हामीले अर्कोचोटि सेलिङ आउन सक्ने एरिया भनेको 2600 आसपास हेर्न सक्छौँ। र मार्केट यदि त्यो डोजी क्यान्डलको हाई ब्रेक गरेर गयो भने पोजिटिभ देखिन्छ। होइन, आइतबारदेखि यो डोजी क्यान्डलको हाई ब्रेक गर्दैन र तपाईँको मार्केटिङबाट करेक्सन हुन थाल्छ भने फेरि पनि एउटा अर्को लो बनाउने सम्भावना पनि रहन्छ। हामी अबको सेगमेन्टमा चाहिँ हाम्रो दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनु भएका जिज्ञासालाई स्थान दिनेछौँ। र त्योभन्दा अगाडि हामी हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने, सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। आफूले मेहनत गरेर कमाएको सम्पत्ति यसमा लगाउँदाखेरि, लगानी गर्दाखेरि अरूको कुरा सुनेर अथवा अरूको हल्लाको पछाडि लागेर लगानी नगरी सो अध्ययन गरेर लगानी गर्ने चाहिँ बानीको विकास गर्नुहोला। हामीले यो कार्यक्रम नितान्त रूपले तपाईँहरूलाई सेयर शिक्षा मिलोस्, टेक्निकल्ली कसरी एनालाइसिस गर्ने, त्यो एनालाइसिसले कतिको काम गर्न सक्छ भनेर सेयर शिक्षाको लागि यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रमकै आधारमा कुनै पनि कम्पनीको सेयर खरिद बिक्री नगर्नु हुन हामी हाम्रा दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अब जस्तो गुरु, पहिलो जिज्ञासा के छ भने, यो समग्रमा हेर्दा 3 दिनको कारोबार हेर्दा बजार त केही सकारात्मक देखियो, अब आगामी सातामा के अब बजारमा इन्ट्री गर्दा हुन्छ भनेर सोच्नु भएको छ एकजनाले। आगामी सातामा इन्ट्री गर्नको लागि अहिले पनि मार्केट माथि नै जान्छ भन्ने कन्फर्मेसन आइसकेको छैन। लगभग एउटा अप ट्रेन्ड त लिएको छ, होइन, मैले भने डोजी क्यान्डल इन्डिसन छ। तपाईँको यहाँबाट फेरि पनि एउटा यो प्राइस च्यानलको माथिल्लो रेन्जमा सेलिङ आउन सक्ने सम्भावना छ। जब तपाईँले मार्केटले यो प्राइस च्यानल ब्रेक गर्यो अथवा 2600 एरिया ब्रेक गरेर हामीले एउटा डाउन फलिङ ट्रेन्ड लाइन छ, यो ब्रेक गरेर माथि जान्छ भने मात्र अब चाहिँ नेप्सेले अप ट्रेन्ड समातिसक्यो भन्न मिल्छ। तपाईँको योभन्दा अगाडि पनि हामीले हेर्छौँ भने यो प्राइस च्यानलको लोअर रेन्जदेखि लगभग तपाईँको 2500 2828 यात्रा तय गरेको थियो, त्यसपछि मार्केट फेरि तल झरेर आयो। त्यस्तै सम्भावना पनि हुनसक्छ। जबसम्म तपाईँलाई यो प्राइस च्यानल ब्रेक गर्दैन तबसम्म चाहिँ हामीले मार्केट माथि गइसक्यो भनेर इन्ट्री गर्न चाहिँ सुरक्षित हुन्न। तपाईँको एउटा स्विङ ट्रेड गर्नको लागि तपाईँले यो प्राइस च्यानलको तल्लोको रेन्जमा आएको बेला माथिसम्मको लिएर एउटा 7-8 दिनको 5-7 दिनको ट्रेड गर्न सकियो, तर हामीले लङ पोजिसन लिएर बस्नको लागि चाहिँ अहिले पनि मार्केट अप ट्रेन्डमा लागिसक्यो भन्ने कन्फर्मेसन छैन। त्यसको लागि हामीले एउटा सेफ इन्ट्री चाहन्छौँ भने चाहिँ यो प्राइस च्यानल ब्रेक भएको एरिया अथवा 2620 एरिया ब्रेक गरेर माथि सस्टेन हुन्छ भने मात्र हामीले अब लामो बुल गयो मार्केट, अब बटमहरू लागिसक्यो, अब बटम लाग्न बाँकी छैन भनेर हामी कन्फर्म हुनको लागि चाहिँ 2620 क्रस गरेर नेप्से माथि जानु पर्यो, अनि मात्र अब बटम लाग्दैन, बटम लागिसक्यो भन्ने कन्फर्म हुन्छ र त्यो बेला मात्र हामी एउटा ढुक्क भएर लगानी गर्न सक्ने माहौल बन्ने छ। अब स्टकको कुरा छ गुरु, आइसिएफसीको अवस्था कस्तो छ, टेक्निकल एनालाइसिस गरिदिनु होला भनेर सोध्नु भएको छ। तपाईँहरू अहिले चार्टमा आइसिएफसी हेर्नुहुन्छ भने एउटा सपोर्टको रेन्ज छ, होइन, लगभग तपाईँ यो सपोर्टको रेन्जमा यतातिर सपोर्टको रेन्ज चाहिँ छ, सपोर्टको रेन्जमै स्टेबल हुन खोजेको छ। यो चाहिँ अहिले एउटा राम्रै
जोसँग छ उहाँहरूले राम्रै टार्गेट एचिभ गर्ने सम्भावना चाहिँ रहन्छ। तपाईँले नजिकको टार्गेट भनेको अब हामीले नजिकै सेलिङ आउन सक्ने एरिया भनेको यो पहिलाको हाई भनेको 665-670 एरियामा फेरि पनि सेलिङ आउने सम्भावना हुनसक्छ। तपाईँहरूसँग छ भने अथवा तपाईँले लो प्राइसमा किन्नु भएको थियो 2-3 दिन अगाडि भने तपाईँले 665-670 एरियामा चाहिँ सेल गर्न हेर्न सक्नुहुन्छ। लगभग तपाईँले अनब्यालेन्स भोल्युम इन्डिकेटर हेर्नुहुन्छ भने पनि यसले चाहिँ तपाईँको लगभग एक्युमुलेसन नै देखाएको छ होइन। अस्ति घटेको बेलामा त्यस्तो डिस्ट्रिब्युसन भएको अथवा तपाईँलाई भोल्युम सहित घटेको जस्तो देखिन्न। अहिले पनि केही ठुलो प्लेयरहरूसँग यो होल्डिङ हुनसक्छ। तपाईँहरूले अलिकति बढेको बेला चाहिँ बेच्नको लागि सोच्न सक्नुहुन्छ। नयाँ इन्ट्री गर्नको लागि चाहिँ तपाईँले एज अ मार्केटको कन्फर्मेसन हेरेर मात्र इन्ट्री गर्दा हुन्छ होइन। एज अ फन्डामेन्टली रूपमा त्यति राम्रो स्टक त छैन। अब 200 मुभी गएभन्दा माथि नै भएको र तपाईँको एक्युमुलेसन राम्रै देखाएको हुनाले तपाईँले अलिकति आफूसँग भएको स्टक चाहिँ अलिक बढेपछि बेच्न सक्छु भनेर त्यो सोच्न सक्ने स्थिति छ। अहिले तपाईँले अलिकति माथिल्लो टार्गेट चाहिँ मिनिमम हामीले टार्गेट लिएको भने 667 नजिकै रेजिस्टेन्स छ। तपाईँहरूलाई त्यतातिर फाइदा हुन्छ भने त्यो एरियामा बेच्न सोच्न सक्नुहुन्छ। अर्को जिज्ञासा छ गुरु, एमएलबिएल र सानिमाको अवस्था कस्तो छ? उहाँको यो जिज्ञासासँग अर्को छ, एमएलबिएल 625 किनेको, अहिले घाटामा छु, 20% लाभांश घोषणा भएको छ, लाभांश खाँदा ठिक होला कि बुक क्लोज अघि नै बेच्दा ठिक होला भनेर सोध्नु भएको छ। तपाईँले एमएलबिएल 625 लिनु भएको हो भने तपाईँले सही प्राइसमा स्टप लस गर्न सक्नु पर्थ्यो होइन। अब घटेर राख्नु भएको छ, अहिलेसम्म होल्ड गरिरहनु भएको छ भने अब तपाईँले कस्तो किन्ने बेला के योजना थियो होइन। होल्ड गर्न सक्ने हो भने त राम्रै स्टक हो, अर्कोचोटि बुलाउँदा फेरि बढेर गइहाल्छ। होल्ड गर्न तपाईँलाई प्रब्लम छैन, फन्ड म्यानेज हुन्छ भने तपाईँले अर्कोचोटि बुल नआउँदासम्म अथवा 3-4 महिना 6 महिनापछि त मार्केट बुलिसै भइहाल्ला, पहिलाको हाई ब्रेक गरेर जाला, त्यो टाइममा यसले पनि पहिलाको हाई प्राइस ब्रेक गरेर जाने सम्भावना रहन्छ, तपाईँले बोनस खाँदा पनि हुन्छ होइन। अब तपाईँको सर्ट टर्ममा मनी म्यानेज हुँदैन भने तपाईँले निस्किनुपर्ने हुनसक्छ। निस्किनको लागि 1-2 दिन बढेर अलिकति माथि गएको बेला लगभग तपाईँले 630 जतिको एरियामा फेरि पुग्यो भने त्यहाँनिर बेच्ने, अथवा तपाईँले आज घटेर आउँछ भने यो सपोर्टहरू छ, लगभग सपोर्ट भनेको 530 एरियामा छ, 530 सपोर्टहरू ब्रेक गरेर तल आउँछ भने पनि स्टप लस गर्न सोच्न सक्नुहुन्छ। यो सानिमा ब्याङ्कको चार्ट हेर्नुहुन्छ भने तपाईँको एकदम राम्रो चार्ट बनेको छ होइन। अब हुन त प्राइस घटेको छ, डाउनफल त देखिन्छ, तपाईँको डेढ क्रस ओभर पनि भएको छ, तर तपाईँको तल्लो एरियामा आएर केही एक्युमुलेसन भएको छ होइन। जस्तो तरिकाले प्राइस घटिरहेको थियो तपाईँको यो अनब्यालेन्स भोल्युमले त्यस तरिकाले सेलिङ आएको देखाउँदैन, लगभग राम्रै होल्ड गरेको छ होइन। माथिल्लो एरियामा बाई गर्ने मान्छेले होल्ड गरेको छन् र यता फन्डामेन्टली रूपमा पनि एकदम राम्रो स्टक छ। तपाईँहरू चाहिँ किन्न चाहनुहुन्छ, लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने सानिमा ब्याङ्क एकदम राम्रो अप्सन हुनसक्छ। अहिले एकदमै सस्तो प्राइसमा आएको छ, फेरि पनि मार्केट बुल भयो र बढेर गयो भने हामीले पहिलाको हाई लगभग 450-500 रेन्ज पहिला पुगेको रेन्ज हो, त्यो रेन्जमा फेरि पनि पुग्न सक्छ। र अहिले 350 तपाईँहरूले लिनुहुन्छ भने सर्ट टाइम फ्रेमको लागि नलिनु, 1-10 दिनको लागि भनेर नलिनु, तपाईँहरू 2-3 महिनाको टार्गेट लिन सक्नुहुन्छ, 2-3 महिनाको लागि बाई गरेर होल्ड गर्न सक्नुहुन्छ भने एकदम राम्रो हुनसक्छ। तपाईँले 450-500 2-3 महिना बेच्ने अपर्च्युनिटी आउन सक्छ। र लङ टर्मको लागि चाहिँ, लङ टर्म भनेर 3 महिनासम्मको लागि तपाईँहरू बाई गर्न सक्नुहुन्छ, 1-10 दिनको लागि चाहिँ यसमा अहिले ट्रेडिङ अपर्च्युनिटी छैन। जिबिआइएमईको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ। तपाईँहरूको सानीमा जस्तै जिबिआइएममा पनि एक्युमुलेसन भइरहेको छ है। तपाईँहरू ब्याङ्किङ इन्डेक्समा चाहिँ अहिले घटेर बटममा आइसकेपछि केही एक्युमुलेसन भइरहेको जस्तो देख्न सकिन्छ सबै चार्टरमा। जिबिआइएम पनि तपाईँको राम्रो एउटा संस्थागत रूपमा होइन सुशासन भएको र फन्डामेन्टली पनि राम्रो भएको संस्था हो। तपाईँहरूले यस्तो संस्थामा लगानी गरेर 3-4 महिनाको लागि लगानी गर्न सक्नुहुन्छ भने राम्रो प्रतिफल पाउने सम्भावना छ। अहिलेको प्राइसमा भनेको तपाईँहरूले एक्युमुलेट गर्ने नै हो र तपाईँहरूले कम्ती पनि 3 महिनाको टार्गेट राखेर लिनुभयो भने सानीमा जस्तै यसमा पनि राम्रो हुनसक्छ। यसमा पनि तपाईँले 450-500 टार्गेट चाहिँ 3 महिनामा एचिभ हुने चान्सेस हुन्छ। तपाईँलाई अहिले पनि 200 टार्गेट हुन्छ होइन। स्टप लस गर्ने हिसाबले नसोच्नु, अलिकति घट्यो भने बरु एभरेज गर्ने हिसाबले सोच्नुभयो भने तपाईँलाई 2-3 महिनाको लागि राम्रो कमाउने अपर्च्युनिटी हुनसक्छ। फेरि पनि मैले भने तपाईँले 1 हप्तामा नाफा हुन्छ अथवा अर्को हप्ता मलाई घाटा भइगयो भन्ने हिसाबले चाहिँ नकिन्नु। तपाईँले किन्ने हो भने कम्ती पनि 2-3 महिनाको टार्गेट दिएर किन्नुभयो भने सानीमा जिबिआइएमई दुइटै एकदम राम्रो हुने देखिन्छ। जेबिएलबीले राम्रो लाभांश दिँदैछ भन्ने हल्ला छ बजारमा, अहिले यो कम्पनी किन्नु कस्तो होला भनेर सोध्नु भएको छ। जेबिएलबीले राम्रो लाभांश दिँदैछ भनेर किन्नको लागि अब तपाईँको त्यो लाभांश दिँदैछ भन्ने चाहिँ कतिको तपाईँलाई कन्फिडेन्ट हुनुहुन्छ होइन। राम्रो नदिन पनि सक्छ, एज अहिलेसम्म घोषणा गरिसकेको छैन, कतिलाई राम्रो भन्ने भन्ने कुरो पनि होला। अब त्यस्तो थाहा नभएको न्युजको आधारमा चाहिँ आज तपाईँले कारोबार गर्न त्यति ठिक देखिन्न होइन। यदि तपाईँ चार्ट हेरेर ट्रेड गर्नुहुन्थ्यो भने तपाईँको पहिला यो पहिला सपोर्टको एरियामा आएको थियो, जुन बेला 3500 आएको थियो होइन, 3500-3800 रेन्जमा सपोर्ट थियो, त्यो रेन्जमा चाहिँ तपाईँले बाई गर्नु पर्थ्यो एज अ चार्ट हेरेर बाई गर्ने हो भने। त्यसपछि तपाईँको प्राइस अहिले हेर्नुहुन्छ भने तपाईँले बाई गर्नुभयो भने अस्तिको लोबाट प्राइस अहिले धेरै नै बढेर गइसकेको छ, लगभग तपाईँले 25% 26% प्राइस बढेर गइसक्यो। तपाईँले एज अ सपोर्टमा आउँदा त्यो बेला बाई गर्नुभयो भए
तपाईले म बाई गर्नुहुन्छ भन्न सक्थे। अब त मैले भने 26% लोबर प्राइस बढेर गइसकेको छ। अब बोनस आए पनि यही कारणले बढेको हुन सक्छ नि त। अब तपाईले माथि किन्दै हुन्छ, एज अ घटेर आयो भने तपाईको स्टप लस ठुलो हुन्छ र अहिले चाहिँ आज तपाईको बाइङ अपर्च्युनिटीमा चाहिँ यो छैन, किनभने लोबाट अस्ति लागेको लोबाट 26% बढेर गइसक्यो भने तपाईँको रिस्क पनि 26% बराबर। यदि डाउन भयो भने तपाईँको 26% तल स्टप लस हुन्छ, त्यो चाहिँ रिजनेबल स्टप लस हुँदैन। र तपाईँको टार्गेट पनि पहिलाको हाईमा पुग्ने भयो भने यहाँको टार्गेट धेरै ठुलो देखिन्न। जस्तो तपाईँले यहाँबाट बाई गरेर पहिलाको हाईमा पुग्नुभयो भने तपाईँको 20% टार्गेट हुन्छ। अब 20% टार्गेट र 26% स्टप लस त तपाईँको रिस्क रिवार्ड रेसियो पनि मिल्दैन। तपाईँले अस्ति घट्दै गर्दा बरु यो बटममा आउँदा सपोर्टमा आउँदा चाहिँ किन्न सक्नुहुन्थ्यो, अहिले चाहिँ किन्नलाई यसको उचित टाइम छैन। एएचपिसीमा अहिले इन्ट्री गर्नु केही उचित होला भनेर सोध्नु भएको छ। एएचपिसीमा पनि सिमिलर कन्डिसन छ। तपाईँले हेर्नुभयो भने अस्ति सपोर्टको रेन्जमा आएको थियो 4-5-6 दिन अगाडि, त्यो बेला इन्ट्री गर्नुपर्ने। अब तपाईँहरूले यहाँबाट बढेर माथि गइसकेपछि यसमा पनि 20-24% माथि गइसकेको छ। अब 24% स्टप लस राखेर चाहिँ इन्ट्री गर्नु हुँदैन। हेर्नु तपाईँले एउटा बटम लागिसकेपछि मार्केट बढ्न लागेपछि, जस्तो तपाईँले 12 डिसेम्बरमा रेड क्यान्डल बनाएको थियो, अब 13 डिसेम्बरमा ग्रिन क्यान्डल, 14 डिसेम्बरमा त्यो बेला तपाईँ इन्ट्री गर्न सक्नुहुन्थ्यो। अथवा 15-16-17मा पनि घटेर आउँदा तपाईँको यो 13 डिसेम्बरको लोलाई ब्रेक गरेको थिएन, त्यो बेला इन्ट्री गर्न सक्नुहुन्थ्यो। तपाईँले 3-4 दिन लगातार बढिसकेपछि चाहिँ इन्ट्री गर्नु जोखिम हुन्छ, यस्तो बेला चाहिँ तपाईँको इन्ट्री गर्ने टाइम होइन। तपाईँको तल सपोर्टमा आएर जब ग्रिन क्यान्डल बनेको पहिलो दिन दोस्रो दिन भए इन्ट्री गर्नुहुन्थ्यो, 3-4 दिन बढिसकेपछि अहिले चाहिँ इन्ट्री गऱ्यो भने बढ्न सक्छ, यहाँबाट बढेर माथि जाँदैन भन्ने चाहिँ होइन। तर तपाईँले आज बढेर माथि नजाँदै गर्दा तपाईँको रिस्क पनि त ठुलो छ। 3-4 दिन बढिसकेपछि तपाईँको 24% बटमबाट गइसक्यो, तल किन्ने मान्छेले त अब बेच्न थाल्छन्, त्यो हिसाबले प्राइस अझै माथि जाने भयो भने लगभग म चाहिँ बटमबाट 10%भन्दा माथि बढिसकेको स्टकमा इन्ट्री गर्न कसैलाई पनि रिकमेन्ड गर्दिनँ। एसएचएल र टिआरएच अन्डर भ्यालुड भन्छन् यिनीहरूको सबै अवस्था हेरेर, यिनमा अहिले प्रवेश गर्नु कतिको उचित होला भनेर सोध्नु। यो होटेल सेक्टरमा एसएचएल होइन टिआरएच यिनीहरू चाहिँ अहिलेको प्राइसमा एज अ बिजनेस राम्रो हुने स्थिति आयो र कोभिड अब नयाँ भेरिएन्ट फैलिएन भने यिनीहरूको बिजनेस चाहिँ राम्रो हुनेवाला छ तपाईँको अब आउने सालहरूमा। र अहिले प्राइस एकदमै लो भएको हिसाबले तपाईँको अलिकति लामो टाइम फ्रेम चाहिँ दिनु पऱ्यो होइन। यो कोभिडको नयाँ भेरिएन्ट नफैलिसकेपछि यिनीहरूले होटेल व्यवसाय राम्रोसँग सञ्चालन गर्न पायो भने अहिलेको प्राइस अन्डर भ्यालु जस्तो त एकदमै अन्डर भ्यालु त भन्नु हुँदैन फन्डामेन्टल तरिकाले, तर एउटा रियल सेक्टरको स्टकहरू भएको होइन हुनाले यो प्राइस चाहिँ रिजनेबल चाहिँ हो। र तपाईँले यसमा इन्भेस्ट गरेर 1-1.5 वर्ष होल्ड गर्न सक्नुहुन्छ भने तपाईँहरूको दुग्ना अथवा तिगुना पनि प्राइस हुने चान्सेस हुन्छ। त्यसको लागि चाहिँ यो कोभिडको नयाँ भेरिएन्टहरू फैलिएन राम्रो बिजनेस गर्न पायो भने 1-1.5 वर्ष 2 वर्षमा दुग्ना तिगुना प्राइस हुने सक्छ होइन। रिजनेबल प्राइसमा छ, अन्डर भ्यालु नै चाहिँ भन्न मिल्दैन किनभने यसको बिजनेसै भइरहेको छैन। अब बिजनेसै नभएको स्टकलाई के गरी अन्डर भ्यालु भन्नु, प्राइस चाहिँ रिजनेबल हो। तपाईँले 1-2 वर्ष होल्ड गर्न सक्नुभयो भने दुग्ना तिगुना हुने चान्सेस पनि हुन्छ। तर त्यसको लागि फेरि फ्युचरमा यो कोभिडको कुराहरू होटेलको व्यवसाय फ्युचरमा राम्रोसँग चल्ने माहौल चाहिँ हुनु पर्यो। तपाईँलाई त्यो कन्फर्म लाग्छ, यदि राम्रोसँग चल्ने वातावरण हुन्छ जस्तो लाग्छ भने तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ। अर्को जिज्ञासा छ गुरु, एसडिएल लाभांश राम्रो घोषणा गर्यो, मसँग 6000 रेन्जमा किनेको स्टक छ, अब यो प्रफिट बुक गर्ने होला कि वेट गरेर डिभिडेन्ड नै खाने, म के गर्ने डिसिजन लिन सकिरहेको छैन, केही सल्लाह दिनु होला भनेर सोध्नु भएको छ। एचडिएलले राम्रो लाभांश घोषणा गर्छ भन्ने एक्सपेक्टेडै थियो किनभने पोहोर पनि दिएको हो, त्योभन्दा अघिल्लो साल पनि राम्रो दिएको हो, यो पाल पनि लगभग त्यही रेन्जमा दिएको छ भने राम्रै दिएको छ। तपाईँले यसलाई लङ टर्मको लागि सोच्नु भएको छ भने अब आउने साल पनि यसले राम्रो बोनस डिभिडेन्ड दिन सक्छ। तपाईँले त्यस्तो सोचेर लगानी गर्नुभएको छ भने राम्रो ग्रोथ प्याटर्नमा छ होइन, एज अ प्राइस मात्र होइन बिजनेस पनि ग्रो भइरहेको छ र त्यो हिसाबले अब आउने सालहरूमा पनि राम्रो बिजनेस हुनसक्छ। तपाईँ लङ टर्मको इन्भेस्ट गरेर होइन बोनस डिभिडेन्ड खाएर पनि बस्न सक्नुहुन्छ, अथवा अलिकति प्राइस माथिले रजिस्ट्रेसन जान्छ, तपाईँले आफूले फन्ड म्यानेज गर्दा चाहिँ कसरी लगानी गर्छु, यसलाई लङ टर्म राख्छु भन्ने सोध्छ कि सर्ट टर्मको ट्रेड गर्छु भन्ने सोध्छ, त्यो चाहिँ तपाईँले आफ्नो फन्ड म्यानेज गर्नुपर्ने कुरा हो होइन। लङ टर्मको लागि पनि यो स्टक राम्रो नै हुन्छ, एज अ सर्ट टर्ममा पनि बढेर जान्छ। तपाईँको लास्ट दिनमा त अलिकति सेलिङ आएको छ, तपाईँको डार्क क्लाउड कभर प्याटर्न बनेको छ, यहाँ अलिकति करेक्सन पनि आउन सक्छ होइन। फेरि माथि गएर तपाईँले अर्को टार्गेट माथि एरिया हेर्नुहुन्छ भने 7600 टार्गेट हेर्न पनि सक्नुहुन्छ, यो पहिलाको अल टाइम आयो र लङ टर्मको लागि पनि राम्रो स्टक छ। तपाईँले फन्ड म्यानेज कसरी गर्नुभएको छ, कुन कुन स्टक लङ टर्मको लागि राख्नुहुन्छ, कुन सर्ट टर्मको लागि राख्नुहुन्छ, त्यो तपाईँले आफ्नो फन्ड म्यानेज गर्ने हुँदा मभन्दा बेटर डिसिजन तपाईँ आफै लिन सक्नुहुन्छ। स्टक चाहिँ राम्रो हो यो। अहिलेको अवस्थामा एनएचपिसी किन्दा कस्तो होला भनेर सोध्नु भएको छ। अहिलेको अवस्थामा एनएचपिसीमा तपाईँहरूले ट्रेड नगर्नै बेटर हुनसक्छ होइन। अब तपाईँको धेरै लामो समयपछि हाईमा आएको प्राइस हो र हाईबाट खासै घट्न त मानेको छैन, तर तपाईँको जस्तो अरू हाइडहरूको करेक्सन भयो त्यति पनि भएको छैन र फन्डामेन्टली रूपमा हेर्दा पनि त्यति स्ट्रङ सस्ता देखिन्न। तपाईँको यो क्वार्टरको अन्तिम क्वार्टरको रिपोर्ट राम्रो आयो भने एज अ फ्युचर भनेर राम्रो रिपोर्ट आएको छैन। अब तपाईँले यदि ट्रेडै गर्ने हो भने
तपाईको स्टप लस अहिले पनि लगभग 320 को स्टप लस हुन्छ, 360 मा एन्ट्री गर्नु भने 40 रुपैयाँको रिस्क छ र आज मार्केट पोजिटिभ हुन्छ अथवा नेप्से बढेर जान्छ भने तपाईले टार्गेट चाहिँ 33-35% सम्मको टार्गेट अथवा 480 देखि 500 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। ट्रेडै गर्न मन छ भने तर यो भन्दा राम्रो हाइड्रोहरु हैन ए रिजनेबल प्राइसमा पाइराख छ भने तपाईले आज फन्डामेन्टली पनि राम्रो र चार्ट प्याटर्न पनि राम्रो भएको स्टकहरुमा हेर्नु भयो भने बेटर हुन सक्छ। अर्को जिज्ञासा छ एचआईडीसीएल के गर्ने होला भनेर सोध्नु भएको छ। HIDCL को बारे में तपाईले सोध्नु भएको छ। HIDCL अहिले को प्राइस में हैन सस्तो प्राइस में रिजनेबल प्राइस में तपाईले यो प्राइस में लिएर एक दुई वर्ष राख्न सक्नुभयो भने राम्रो रिटर्न हुने चान्सेस हुन्छ हैन। एकदमै लो प्राइस में आइसकेको हुनाले यो प्राइस में तपाईले होल्ड गर्ने र एक्युमुलेट गर्न सक्नुहुन्छ, लामो समय को लागि यसमा राम्रो हुने देखिन्छ। CIT को अवस्था कस्तो छ हेरिदिनु होला भनेर सोध्नु भएको छ। CIT को बारे में तपाईले सोध्नु भएको छ। CIT में तपाईले लगभग अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने लगभग अलिकति माथि आउन खोजेको र भोल्युम सहित माथि आउन खोजेको देखिन्छ हैन। तपाईले अहिले लामो करेक्सन ठूलो करेक्सन भएको हुनाले एकदमै तल्लो लेभलमा आइसकेको छ, तपाईले अहिले तल्लो लेभललाई लिनु भएको छ भने अहिले होल्ड गर्न सक्नुहुन्छ हैन। मार्केट बुलिस भएर जादा मार्केट बढेर जादा आगामी हप्ताहरुमा अथवा फ्युचरमा जब मार्केट बुलिस हुन्छ त्यो बेला CIT ले फेरि पनि पहिलाको हाई प्राइसहरुमा पुग्ने चान्सेस हुन्छ। तपाईले सर्ट टाइमको ट्रेड नगर्नु, एउटा राम्रो संस्था हो, फन्डामेन्टली स्ट्रङ संस्था छ र तपाईले लङ टर्मको हिसाबले यसमा इन्भेस्ट गर्नुभयो भने एकदम राम्रो हुने सम्भावनाहरु छ। अर्को जिज्ञासा छ गुरु GUFL 940 मा किनेको, बजार बढ्दा पनि यो खासै बढ्न सकेन, के गर्ने होला भनेर सोध्नु भएको छ। तपाईहरु GUFL को चार्ट हेर्नुहुन्छ भने यहाँ घट्दो ट्रेन्डमा देखिएको छ, भोल्युम सहित सेलिङ आइरहेको छ। अब तपाईको यसमा त राम्रो संकेत देखिन्न। एज अ तपाईहरुले पहिला माथिल्लो प्राइसमा लिनु भएको छ भने आफ्नो रिजनेबल टार्गेटमा स्टप लस गर्नुपर्ने हो। अलि स्टप लस गर्नु भएको छैन र सपोर्ट हेर्न चाहनुहुन्छ भने तपाईले 700 देखि 720 को रेन्जमा सपोर्ट छ, हुन सक्छ प्राइस घटेर त्यो रेन्जमा आयो भने केही स्टेबल हुन सक्छ। अहिलेको लागि तपाईहरुको घट्दो ट्रेन्डमै देखिएको हुनाले यसमा त्यति राम्रो माथि जाला जस्तो संकेतहरु चाहिँ छैन अहिलेको लागि। एउटा अर्को टेक्निकल एनालाइसिसलाई लिएर जिज्ञासा छ गुरु, एकजना हाम्रो दर्शकले के सोध्नु भएको छ भने अब यो भन्न चाहिँ भनिन्छ यो स्क्रिप्टमा खेलाडीहरु छिरे, यो स्क्रिप्टबाट खेलाडीहरु निस्के भनेर सबैसँग त्यो सूचनाको पहुँच नहुन सक्छ, तर टेक्निकल चार्ट हेरेर हामीले खेलाडीहरु छिरेको निस्केको थाहा पाउन सकिन्छ कि सकिँदैन, सकिन्छ भने कसरी सकिन्छ बताइदिनु होला भनेर सोध्नु भएको छ। तपाईहरुले टेक्निकल चार्ट हेरेर त्यो थाहा पाउन सक्नुहुन्छ। हेर्नु हामी यही GUFL-कै कुरा गर्छौँ भने तपाईँहरू यहाँ त यहाँ एकचोटि पहिलाको हाई प्राइसमा एकदम भोल्युम आएपछि एकदम भोल्युम ड्राइभ भइरहेको थियो र तपाईँले यहाँ हेर्नुहुन्छ भने लगभग 13 डिसेम्बरदेखि फेरि अकस्मात भोल्युम बढ्न लाग्यो र अन्तिम लेभलमा सर्किट लगाएर जाने गरी प्राइस बढाइयो। यहाँ अननेचुरल तरिकाले प्राइस बढाएको छ। लगभग तपाईँले यो 13 डिसेम्बरदेखि हेर्नुहुन्छ भने लगभग कति 41% प्राइस बढेर गएको छ, त्यो लोबाट 40-45% प्राइस बढेर गयो। अब त्यो प्राइस बढेर नेप्से पनि बढिरहेको थिएन, तर अननेचुरल तरिकाले प्राइस बढाएर माथि पुर्याएर माथिबाट डिस्ट्रिब्युसन सुरु भइसकेको छ। त्यसपछि घटेको बेलामा पनि लास्टमा अलिकति बाई गरिदिनु र दिनभरि बेच्ने टाइपको देखिन्छ। तपाईँले यो भोल्युममा जुन एभरेज भोल्युममा हेर्नु, यो भोल्युमको एभरेज भोल्युमको लाइन यहाँनिर थियो। अब तपाईँको यसरी एभरेज भोल्युममा एकदमै माथि आयो र प्राइसले अननेचुरल बिहेभ गर्छ भने तपाईँले त्यहाँ बढेको भनेर थाहा पाउन सक्नुहुन्छ। अब तपाईँले यस्तो स्टकमा के गरी इन्ट्री गर्न सक्नुहुन्छ, आफूले के गरी ट्रेड गर्न सक्नुहुन्छ भने तपाईँले आज सपोर्टको रेन्जहरू हेर्नु। जस्तो पनि यहाँबाट अननेचुरल भोल्युम आउनु लाग्यो र मार्केटको प्राइस माथि जान लाग्यो भने तपाईँले अब बढ्न लागेको पहिलो दोस्रो दिनमा अथवा तपाईँले 10%भन्दा कमको स्टक लसमा भेट्नुहुन्छ भने त्यो ट्रेड गर्नुहोस्। एज अ कोही पनि खेलाडीहरू लगाएर स्टक बढाउन थालेको छन् भने त एक दिन दुई दिन बढाएर त उनीहरूले बेच्न पाउँदैनन्, कम्ती 4-5 दिन 5-7 दिन बढाउने चान्स हुन्छ, 30-40% प्राइस बढ्ने चान्स हुन्छ। र तपाईँले 10%सम्म माथि किन्नु भएको छ भने पनि तपाईँको बाँकी 10-20%को त तपाईँको टार्गेट हिट हुने चान्स हुन्छ। तपाईँले एउटा भोल्युमलाई फलो गर्नु पऱ्यो होइन, यो भोल्युम बेस्ड इन्डिकेटर हुन्छ जस्तै अनब्यालेन्स भोल्युम होइन अथवा तपाईँको MFI, त्यो इन्डिकेटरहरू फलो गर्न सक्नुहुन्छ र त्यसले पनि देखाउँछ तपाईँको एउटा भोल्युममा स्पाइक आयो। जस्तो तपाईँको यो बेला हेर्नु त अचानक रूपमा MFI अनब्यालेन्स भोल्युम बढेर गएको छ र माथिबाट फेरि त्यस्तै भोल्युम सहित घट्न लाग्यो, यो बेला चाहिँ तपाईँको खेलाडीको इन्ट्री हो भने थाहा पाउन सक्नुहुन्छ। जस्तो योभन्दा पहिलाको टाइममा पनि हेर्नु, यहाँबाट प्राइस माथि गएपछि एकचोटि भोल्युमको ड्राई अप भयो, फेरि यो बेला चाहिँ प्राइस त्यसरी नै बढ्न लागेको छ। अब तपाईँले के भन्नु भने यो टाइममा फेरि इन्ट्री भयो भन्ने बुझ्नु पऱ्यो। यो टाइममा इन्ट्री भएपछि माथि एकुमुलेसन गरेका छन्, तपाईँको एकुमुलेसन हेर्नु प्राइस साइडवेज नहुँदा यो अनब्यालेन्स भोल्युम मजाले माथि बढिरहेछ, यहाँ चाहिँ तपाईँको एकुमुलेट भइरहेछ र यहाँ एकुमुलेट भइसकेपछि तपाईँको 400-500 प्राइसबाट एकैचोटि यसलाई लगभग तपाईँको 84 पुर्याइयो। यो तपाईँको एकुमुलेसन अनब्यालेन्स भोल्युमले अन्त प्राइस साइडवेज रहँदा यो अनब्यालेन्स भोल्युम माथि गएर देखाइरहेको छ र तपाईँको एभरेज भोल्युमको लाइन पनि हेर्नु, यतातिर आएको भोल्युम यो लाइनमा आएको भोल्युम एकैचोटि यसरी बढेर यहाँ एकुमुलेट भइरहेछ। तपाईँले यो
फर्मेसनहरु हेरेर चाहिँ यसमा एक्युमुलेसन भएको छ भनेर चिन्न सक्नुहुन्छ। टेक्निकल इन्डिकेटर र तपाईले भोलुम फलो गर्नुपर्छ। भोलुम बेस्ड इन्डिकेटर बेस्ट हुन्छ यसको लागि, त्यो भनेको एमएफआई र अनब्यालेन्स भोलुम हो। तपाईले यो इन्डिकेटर हेरेर पनि चिन्न सक्नुहुन्छ र आफैले चार्टमा जसरी प्राइसको मुभमेन्टमा भइराछ र रियल चार्ट र भोलुम मात्र हेरेर इन्डिकेटर नहेरिकन पनि चिन्न सकिन्छ। र तपाईले त्यसमा यस्तो एकुमुलेसनमा तपाईँले इन्ट्री गर्नु 10% भन्दा माथि बढिसकेको छैन, मानु एक दिन सर्किट लगाएर तपाईँ दोस्रो दिनको सर्किटतिर अथवा एक दिन सर्किट लगाइसकेपछि दोस्रो दिन बढेको बेला किन्नुहुन्छ भने तपाईँहरू ढिलो भइसक्नुभयो, किनभने 30-40% घटेर आउँदा 2-3 मात्र बाँकी बढ्न बाँकी हुन्छ, तपाईँले बेच्न नपाउन पनि सक्नुहुन्छ। होइन तपाईँले 10% मात्र बढेको बेला अथवा 10% कम बढेको बेला थाहा पाउनुभयो भने इन्ट्री गर्दा हुन्छ। र मैले पनि त्यस्तो थुप्रै चार्टहरूमा इन्ट्री गरेको छु, होइन तपाईँहरू पनि त्यसरी चाहिँ एज अ केही पनि जान्नुहुन्न भने यो इन्डिकेटर हेर्नुहोस् अनब्यालेन्स भोलुम र एमएफआई, अथवा तपाईँले जान्नुहुन्छ भने प्राइस र भोलुमको रिलेसन हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। र तपाईँले इन्ट्री गर्दा चाहिँ 10-12% भन्दा धेरै नबढिकन इन्ट्री गर्नुपर्छ। तपाईँले 20-30% बढिसक्यो अब खेलाडी लगाएछन् भनेर चाहिँ इन्ट्री गर्ने कुरो हुँदैन, किनभने उनीहरूको बेच्ने बेला भइसक्यो पनि हुनसक्छ। तर तपाईँले मैले जुन पनि स्टकमा यस्तो देख्छु अन्याचुरल मुभमेन्टहरू आएको हुन्छ, 30-40% 40-45% मुभमेन्ट चाहिँ सबैमा आएको हुन्छ, र तपाईँले 10-12% बढेको छ भने पनि र तपाईँले दोस्रो दिन थाहा पाउनुभयो भने पनि तपाईँको लागि इन्ट्री गर्न रिजनेबल प्राइस हुनसक्छ। हस्, धन्यवाद गुरु। हाम्रो दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासालाई को उत्तर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, आफ्नो अमूल्य समय दिएर कार्यक्रम हेरिदिनु भयो। हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी सातामा पनि तपाईँहरूको सेयर मार्केटसँग सम्बन्धित अझ टेक्निकल एनालाइसिससँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने हाम्रो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, हामी यथाशक्य तपाईँहरूका जिज्ञासाहरूलाई स्थान दिनेछौँ। धन्यवाद।